अहिले विश्व कोरोना भाइरसको महामारीको चपेटामा रहेको छ। ठूला ठूला अर्थतन्त्रहरू समेतलाई नराम्ररी प्रभाव पारिरहेको अवस्थामा यस महामारीको खोपको निर्माण र परीक्षणको कामहरू चलिरहेको छ। कोरोना भाइरस फैलिनबाट रोक्नका लागि विश्वका अधिकांश मुलुकहरूले लकडाउनका साथै जाँच तथा उपचार गर्दै आइरहेका छन्। नेपालमा पनि लकडाउन लगाइयो, तर मुलुकमा लकडाउन लम्बिँदै जाँदा अधिकांश संख्यामा गरिब, दलित तथा सीमान्तकृत समुदायका व्यक्तिहरू प्रभावित भएका छन्। मानवाधिकार र विधिको शासन क्षेत्रमा अनुगमन, दस्तावेजीकरण, कानूनी उपचार र पैरवी गर्दै आइरहेको तराई मानवाधिकार रक्षक सञ्जाल थर्ड अलायन्सले सरकारले गरेको लकडाउन अवधिमा भएका मानवाधिकारका घटनाहरूको अनुगमन गरेका छन्। लकडाउनको बेला पहिलेदेखि नै सामाजिक भेदभावको कुरीतिले गाँजेको हाम्रो देशमा दलित तथा अन्य सीमान्तकृत समुदायहरूको साथ गरिने भेदभाव झन बढेको पाइयो। लकडाउनले ल्याएको कहरको भीषण शिकार बने सप्तरीका एक दलित पुरुष मल्लर सदा। भोकको कारण उनले आफ्नो ज्यान गुमाए। हम जैसे काम करेला तर नहीं खाके ओहिना भूखले 3 दिन के 4 दिन के भूखले रहे। कमजोर आर्थिक अवस्था रहेका मल्लर सदा दैनिक ज्यालादारी गर्दथे। ठेकेदारबाट आफ्नो पारिश्रमिकको भुक्तानी नपाएर लकडाउनका कारण 120 किलोमिटरको बाटो पैदल हिँडेर उनी आफ्नो घर फर्किएका थिए। मल्लर सदासँग नागरिकता थिएन, जसका कारण तत्काल सरकारले लकडाउनका बेला गरिब तथा विपन्न समुदायका लागि उपलब्ध गराउने राहत समेत उनका परिवारले पाउन सकेका थिएनन्। नागरिकता नै बनल छ, हमरा नागरिकता चाहिए। की करबे कदरे बनेबै अबरी नागरिकता अपने मर गेलै। कल के बाल बच्चा आया ये लॉकडाउन पड़ गए तो पैसा नहीं भेजलक हमर बाबू, हमर बेटा सब नहीं भेजलक टका तो नहीं नागरिकता बने अपने मर गए। त्यसै गरी अल्प आयुमै पतिको निधन पश्चात सुशीला देवी शाहले नागरिकता बनाउन सकेकी थिइनन्। लकडाउनका बेला आफ्ना 2 सन्तानलाई पालन पोषण गर्न एक्लै सङ्घर्ष गरिरहेकी सुशीलाले नागरिकताको अभावमा स्थानीय सरकारद्वारा वितरण गरिएको राहत पाइनन्। हमरा सबके कहल के नागरिकता नहीं है तका सबके अथी राहत है से केना के मिलते, नहीं कूपन देले रहे, खाली नाम लिख के ल जाए आ देबे नहीं करे राहत। नागरिकता विहीनको आवाज बनेको थर्ड अलायन्सले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा अदालतले नागरिकता वा अन्य कागज बिना समेत गरिब तथा असहायलाई राहत उपलब्ध गराउन सरकारलाई आदेश दियो। नागरिकताविहीन अवस्थामा रहेका मल्लर सदा जस्ता लाखौं व्यक्तिहरूका लागि लकडाउनका बेला अदालतको आदेशले मद्दत गर्यो। अझै पनि नागरिकता बिना राज्यबाट पाइने विभिन्न सेवा सुविधाबाट वञ्चित छन् उनीहरू। नागरिकताबाट वञ्चित हुनेहरूमा सबैभन्दा बढी पीडित दलित, महिला, मधेसी तथा सीमान्तकृत समुदायका रहेका छन्। सरकारले पूर्व तयारी बिना नै लकडाउन घोषणा गर्यो। कोभिड-19 को प्रकोप विश्वभर नै थियो। अन्य देशले त्यसको विकल्प दिएर घोषणा गर्यो, तर नेपालले चाहिँ घोषणा मात्रै गर्दै त्यसको विकल्प चाहिँ सरकारसँग राज्यसँग केही पनि थिएन र त्यसको लागि गर्नुपर्ने जुन कार्यहरू थियो त्यो कार्यहरू कुनै पनि प्रभावकारी कार्य गरेको देखिएन। यहाँसम्म कि यो लकडाउनको अवधिमा दलित समुदायको, दलित कम्युनिटीको मान्छेहरू त कयौँ त भोकमरीले मर्यो। भोकमरीले मर्न सक्ने अवस्था जुन छ त्यो अवस्थाको जिम्मेदार त निश्चित रूपमा राज्य नै छ। राहतको प्याकेजहरू पनि जो उपलब्ध भयो त्यो पनि कता कता विभेदपूर्ण किसिमबाट त्यसको वितरण प्रणालीमा पनि स्वच्छता, पारदर्शिता देखिएन। लकडाउनकै बेला प्रादेशिक कोभिड अस्पताल जनकपुरको आइसोलेसन वार्ड व्यवस्थापनमा देखिएका कमी कमजोरीका कारण प्रदेश नम्बर 2 धनुषा जिल्ला पर्साहीका 16 वर्षीय राजु सदाको मृत्यु भयो। चरम आर्थिक विपन्नताबाट गुज्रिरहेको भूमिहीन सदा परिवारको एकमात्र आशाका किरण थिए राजु सदा। हमर बेटा गेल छल नौकरी करब, जे हमरा 3टा बहिन है, माय बाप है,
घरारी न 1.5 धुर घरारी है, ओहिमे हम केना के गुंजाइश करब। आब तो हम जे किनब जगह जमीन, बहिन के बियाह करब, तब अपने बियाह करब, घर तर बान्हब, घर बान्हि कऽ तब जे है से हम अपने शादी करब। भारतबाट लकडाउन छल्दै नेपाल आइपुगेका राजुलाई पहिला गाउँ नजिकैको क्वारेन्टिनमा राखियो र पछि अवस्था बिग्रिँदै गएपछि उनलाई दिउँसो चर्को घाममा टिप्परको पछाडि राखेर प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा पुर्याइयो। हप्तौंको भारतदेखिको नेपालसम्मको यात्रा र गर्मीले राजु झाडा पखालाबाट ग्रसित भए। उनीसँगै भारतबाट नेपाल फर्किएका उनका गाउँले साथीको अनुसार राजुको उपचारका लागि अस्पतालका कर्मचारीहरूलाई गुहार्दा समयमा उपचार नपाएर राजुले तडपी तडपी आफ्नो ज्यान गुमाए। राजू के पेट कभी काल झर लगी ना, जीवन जल मंगली मैडम से राजू के पेट झर से जीवन जल चाहिए, कहते हैं जीवन जल न है सब दे व्यवस्था करी छी। उन्हें 1-2 दिन ओकरा व्यवस्था कर नहीं भेले तो हम कहली नहीं दे तो राजू से मतलब घर से मंगा ले जीवन जल। राजू फोन कर ले मम्मी ला कल के मम्मी से जीवन जल चाहिए, तो मम्मी मतलब जीवन जल के बिहान भेले 2-3 गो लगे। उनको मृत्यु पश्चात मात्रै आएको कोरोना टेस्टको रिजल्ट पनि नेगेटिभ रहेको थियो। यस घटनापछि जनताहरूमा राज्यप्रतिको विश्वास गुम्दै गएको छ भने आफू कथन कदाचित संक्रमित भएमा सरकारी अनुगमनमा बस्दा उचित व्यवस्थापनको अभावमा ज्यानमाथि नै खतरा हुन सक्ने त्रास पनि फैलिएको छ। प्रदेश नम्बर 2 को राजधानी जनकपुरको पहिलो 2 संक्रमित मध्ये एक हुन् पत्रकार वीरेन्द्र रमन। यिनले कोरोना संक्रमित भएपछि आइसोलेसनमा बिताएका समय र निको भइसकेपछि समाजमा एउटा पूर्व संक्रमित भएर फर्किँदा आफूले भोगेको कठिनाइहरू यसरी सुनाउँछन्। त्यहाँ मैले जब प्रवेश गरेपछि कमसेकम त्यहाँ वातावरण हुनु पर्थ्यो, घरभन्दा राम्रो वातावरण हस्पिटलमा। मैले घरमा खाने गरेको खानाभन्दा पनि एकदम थर्ड क्लास खाना दिन्थ्यो त्यहाँ। अनि मैले पटक पटक भने यो खाना कि त मलाई घरमै व्यवस्था गरिदिए पनि हुन्छ, यो खाना खाएर त म आज मरिहाल्छु यस्तो अवस्था छ। अनि धेरै साथीलाई रिक्वेस्ट गरेँ अनि यहाँका सरकारलाई रिक्वेस्ट गरेँ, अनि बल्ल तल्ल सुधार त आयो। तर सुरुमा जुन खाना दिन्थ्यो त्यो न पौष्टिक थियो न त्यो केही थियो। एउटा मुढी दिन्थ्यो, छोला दिन्थ्यो खाजामा, त्यसपछि भात दाल एउटा सामान्य तरकारी दिन्थ्यो खानको लागि, यही खान्थेँ म। एउटा रोग हो जसलाई पनि लाग्न सक्छ, बुझ्नेले त्यसले बुझे, जसले बुझ्ने थिएन त्यसले अब अर्कै किसिमले फ्यामिलीसँग पनि व्यवहार त्यस्तै। मेरो त यस्तो भयो कि मलाई दुध दिने मान्छेले दुध दिन छोडिदिए, मसँग मेरो घरमा दिनहुँ आउने मान्छेले आउन छोडेर तिनीहरूलाई पनि हेर्ने दृष्टिकोण जुन थियो, यो फलानुको घरमा गएछ, फलानुसँग भेटेको छ। एवत मैले खाने औषधि घट्यो, मैले औषधि खान घटेपछि मैले अफिसमा फोन गरेँ स्टाफलाई कि मलाई अफिस मेरो औषधि पठाइदे। त्यहाँ मलाई औषधि ल्याइदिने मान्छे कोही भेटिएन। कोभिड नियन्त्रणको सवालमा सुरुमा स्थानीय सरकारहरूले बाहिरबाट आएका सशंकित व्यक्तिहरूलाई आइसोलेट गर्ने क्रममा देखिएको तदारुकता प्रशंसनीय थियो। कतिपय स्थानीय सरकारहरूले कमसल गुणस्तरको राहत सामग्री बाँडेको आरोप लाग्दा कतिपय स्थानीय निकायले भने यसमा राम्रो काम पनि गरेका छन्। यसका लागि प्रदेश सरकारले स्थानीय निकायहरूलाई रकम उपलब्ध गराएको थियो, तर यसको अनुगमन भने खासै नभएको देखियो। त्यसैगरी प्रदेश सरकारले कृषकहरूको राहतको लागि ल्याएको योजनाको पनि प्रभावकारिता खासै देखिएन। लक्षित समूहका अधिकांश किसानहरू यस योजनाको लाभ उठाउनबाट वञ्चित नै रहे। मुख्य रूपमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले किसानहरूको ब्याज 4 महिनाका लागि मिनाहा गरिदिने वा सरकारले प्रदेश सरकारले अनुदानमा भुक्तानी गरिदिने भनेर योजना ल्याएको थियो राहतका सन्दर्भमा। तर त्यो सुविधामा पहुँच चाहिँ गरिब दलित सीमान्तकृत समुदायका वा एकदम कम जग्गा भएका किसानले त्यो लाभ लिन पाएनन्। किन पाएन भने जसको जग्गा बढी छ उसले मात्रै बैंकबाट ऋण लिन्छ। त्यो सुविधा भनेको बैंकबाट ऋण लिएका किसानलाई मात्र थियो र यो गरिब दलित या सुकुम्बासी निमुखा बटैया अधिया आदि इत्यादि गर्ने किसानहरूले त गाउँमा ऋण लिएको हुन्छ साहु महाजनबाट 3 रुपियाँ 5 रुपियाँ प्रति सैकडाको रुपियाँले ब्याज लिएको हुन्छ। उनीहरूले त्यो ब्याजमा मिनाहा पाउन सकेनन्, उनीहरूलाई त्यो अनुदानले कुनै पनि लाभ दिन सकेन।
यता प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आफ्नो प्रदेश संक्रमणको उच्च जोखिममा रहेको र यसको सामना गर्नका लागि तत्परताका साथ अघि बढिरहेको बताउँछन्। प्रत्येक पालिकालाई उसको चाहिँ ऊ अनुसार गाउँपालिकालाई 10, नगरपालिकालाई 15, उपमहानगरपालिकालाई 20, महानगरपालिकालाई 25 लाखको दरले हामी भनौँ न एकचोटि 20 लाख जति 20 करोड जति हामी पैसा निकासा गऱ्यौँ। हामी के चाहन्छौँ भने 3 तहकै सरकारमा यो जुन महामारी छ, महामारीबाट जुन बच्नको लागि 3 तहकै सरकारको बीचमा समन्वय र सहकार्य हुनुपर्छ। जसो जसो कोभिड संक्रमितहरूको संख्या बढ्दै गयो, आइसोलेसन, क्वारेन्टिन तथा अस्पतालहरूका क्षमता र गुणस्तरमा प्रश्नहरू उठ्न थाले। अन्ततः वीरगञ्ज तथा जनकपुरको खानाको व्यवस्थापनको जिम्मेवारी एक गैर सरकारी संस्थाले लियो। लकडाउनका क्रममा भएका मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूको अनुगमनका आधारमा थर्ड अलायन्सले कानुनी उपचार तथा सरकारको नीति परिवर्तनका लागि अदालतमा थुप्रै मुद्दाहरू दायर गरे। जुन यो लकडाउनमा तपाईँको 35 जनाको हत्या भयो, यसले त के स्पष्ट गरिरहेछ भने उनीहरूको मानवाधिकार नै हुँदैन जस्तो, दलितको मानवाधिकार नै हुँदैन जस्तो किसिमको उस्ता। यसकारण मौलिक हक जुन उसको आवासको उसको राइट छ होइन, खाद्यान्नको उसको राइट छ, बाँच्न पाउने अधिकारको हक छ, त्यो त सरासर भयोलेसन भइरहेको छ, त्यो त हनन भइरहेको छ। खाना बिना मान्छे मर्यो, मल्ल र सदा त खाना बिना मर्यो। स्वास्थ्यको अधिकार बिना जीवन जल नपाएर राजु सदा मर्यो। प्रहरी हिरासतमा कस्टडीमा होइन, जसलाई तपाईँको विजय महारा मर्यो। प्रहरीको चरम यातना विरुद्धको हक हाम्रो फन्डामेन्टल राइट्स हो। क्याट कन्भेन्सनको नेपाल पक्ष राष्ट्र हो, युडिएचआरको पक्ष राष्ट्र हो। यसरी कानुनमा व्यवस्था हुँदाहुँदै पनि उसको मौलिक हक जुन बाँच्न पाउने हक हो, जुन यातना विरुद्धको हक हो, त्यसको भयोलेसन गरेर प्रहरी हिसाबमा मान्छे मर्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरीले त्यसमा प्रभावकारिताको लागि खटे र लकडाउनमा अति आवश्यक कामको लागि बाहिर निस्किने मान्छेहरूलाई प्रहरीले चरम तरिकाले यातना दियो, कुटपिट गरिरहेको थियो। जो खाद्यान्नको लागि गएर त उसलाई कुटपिट गर्यो, जो औषधि लागि गयो उसलाई कुटपिट गर्यो, यहाँसम्म कि काठमाडौँमा डाक्टरहरू समेत कुटिए। र यसरी प्रहरीले व्यापक दमन गर्न थालिसकेपछि हामीले सुप्रिम कोर्टमा च्यालेन्ज गऱ्यौँ। चैतको 9 गते हामी सुप्रिम कोर्टमा गयौँ र वैशाख 9 गते हामी सर्वोच्च अदालतमा मुद्दा दर्ता गऱ्यौँ र 11 गते सरकारलाई सर्वोच्च अदालतले यो संवेदनशील घडी हो, यस्तो अवस्थामा संवेदनशील हुनुपर्छ, संवेदनशील हुनुहोस् भनेर सरकारको नाममा आदेश गर्यो। एउटा गाइडलाइन बनायो सरकारले, निर्देशिका, यो राहत मापदण्ड वितरणको मापदण्ड बनायो, एउटा निर्देशिका बनायो। त्यसमा के गर्यो भने जोसँग नागरिकता हुन्छ, जोसँग तपाईँको लाइसेन्स हुन्छ, ब्लुबुकको मतलब सवारी चालक अनुमति पत्र हुन्छ, उनीहरूले मात्र राहत पाउने भनेपछि राहत लिनको लागि यी कागजातहरू दिनुपर्छ। र नेपालमा तपाईँको सयौं मान्छेहरू नागरिकताविहीन छन्, नागरिकता छैन। र त्यसमा पनि गरिब असहायहरूसँग नागरिकता नभएको कारणले गर्दाखेरि उनीहरू राहतबाट वञ्चित भए, राहत पाइरहेका थिएनन्। र त्यो निर्देशिकामा भएको जुन व्यवस्था थियो, यो नागरिकता अनिवार्य हुने जुन व्यवस्था थियो, त्यसलाई हामी च्यालेन्ज गऱ्यौँ र सर्वोच्च अदालतले तपाईँको जेठको 4 गते नागरिकता नभए पनि राहत दिनु भनेर सर्वोच्च अदालतले एउटा आदेश गर्यो। र त्यो आदेशपछि के हो भने मान्छेहरूले नागरिकता नभएका मान्छेहरू पनि सहज तरिकाले त्यो पाउन थाले, राहतहरू पाउन थाले। त्यसपछि हामीले यो जेठकै तपाईँको उसमा हामीले उसमा के अरे इलाका वीरगञ्जमा, पर्साको वीरगञ्जमा तपाईँको त्यहाँको सिडिओले जो क्वारेन्टिनबाट भाग्छ, जो आइसोलेसनबाट भाग्छ, उनीहरूले गोली हान्ने समेत निर्णय गर्यो। र त्यो निर्णयलाई हामीले च्यालेन्ज गर्यौँ, किनभने मान्छेको राइट टु लाइफ होइन, कोरोनाबाट मर्छ कि मर्दैन त्यो अर्को कुरा हो, तर प्रहरीले त्यो भागेको कारणले गर्दाखेरि अथवा क्वारेन्टिनमा राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि प्रहरीले गोली हाल्ने जुन आदेश गर्यो त्यसलाई हामीले सुप्रिम कोर्टमा मुद्दा गऱ्यौँ र सर्वोच्च अदालतले त्यो निर्णयलाई खारेज गर्यो। त्यसलाई कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी गर्यो। यसै गरी हामीले तपाईँको जनकपुर हाइकोर्टमा, उच्च अदालतमा, त्यसपछि बुटवल उच्च अदालतमा पनि हामी मुद्दा गऱ्यौँ र त्यहाँबाट क्वारेन्टाइन व्यवस्थापन गर्न, राहत जुन जनकपुर एरियामा प्रदेश नम्बर 2 मा जुन राहत वितरण गरिरहेको थियो, त्यो राहत वितरणमा त्यो राहत मापदण्ड अनुसार थिएन,
कुहिएको चामल बाँडिरहेको थियो, त्यसपछि तपाईँको दाल कुहिएको बाँडिरहेको थियो। जुन मापदण्ड थियो मापदण्ड विपरीत तपाईँको 10 किलो 5 किलो किसिमले यसरी दिइरहेको थियो। जहाँ आवश्यकता थिएन त्यहाँ पनि दिइरहेको थियो, जहाँ अति आवश्यक थियो त्यहाँ राहत पुगिरहेको थिएन। यो सबलाई व्यवस्थित गर्न लागि हामीले त्यहाँ बुटवलको उच्च अदालत र जनकपुरको उच्च अदालतमा हामीले मुद्दा गऱ्यौँ र त्यसपछि उच्च अदालतहरूले दुईटै उच्च अदालतले राम्रो निर्देशन जारी गर्यो। यसरी हामीले लकडाउनमा मुद्दाहरू गऱ्यौँ र जसले मान्छेको जीवनलाई सहज बनायो र कोर्टले पनि त्यसमा राम्रै इन्टरभेन्सन गर्यो। कोर्टले पनि यसमा धेरै राम्रो निर्णयहरू अन्तरिम आदेशहरू जारी गर्यो, जसले गर्दा भएको छ त्यो सहज भयो पछि अवस्था। लकडाउनभन्दा केही दिन अगाडि आफ्नो परिवारमाथि रहेको ऋणभार केही भए पनि हलुको पार्न रोजगारीको लागि भारतको सुरत सहर पुगेका धनुषा जिल्लाका वीरेन्द्र गुरमैलाले एक सातापछि नै रोजगारी गुमाउन पुगे। उनले आफ्ना साथीहरूसँगै गुजरातबाट नेपालतर्फको यात्रा सुरु गरे। तर बाटोमा निकै सिकिस्त बिरामी भएका गुरमैता कोभिडका कारण नेपाल भारत सीमा बन्द भएकाले सीमामै आफ्नो प्राण त्याग गरे। जकरा बोलू फोन करे छिए एम्बुलेंस आई गई का एक बेरी फोन उठबे कहे छी जठी बॉर्डर पर सीरियस गनी तो मोबाइल बोलू स्विच ऑफ कर ले सरिया के फोन रिसीव नहीं करे। तो हम मेरो साहब लोग गाँव समाज के लोग फोन कल किया सर मेरो साहब लोग फोन करे वो कोनो जवाब नहीं दे, वो स्विच ऑफ कर मोबाइल कर लेना। तेकर बाद सीडीओ लोग फोन कल के तखनी में सीडीओ नहीं फोन रिसीव कल के। तेकर बाद डेट भल सीडीओ साहब फोन कल के बोलू हमरा हाकिला नहीं खबर कैली। तो हम कहली जैसे हम नहीं खबर कैली यहाँ के 3-3 तह के सरकार ये तो बैठल है, हम तो कोनो नेता आदमी नहीं यहाँ के नंबरों नहीं हमरा ला। अहाँ ला जब फोन कैने रहे तो रिसीवो नहीं कैली फोन, अखनी मर गए तो आप कहे हमरा ला फोने नहीं कैली। कहबे कैले ऋण जैसे अते अते है 6 महीना के बेटी है, 4 साल के 3 साल के बेटा है, तो समस्या तो समस्या है। यस घटनाले प्रदेश तथा संघीय सरकार आफ्नो नागरिकको जीवन रक्षाप्रति संवेदनशील र जिम्मेवार नरहेको उजागर गरेको छ। कोभिड-19ले विश्वलाई नै चुनौती दिइरहेको वर्तमान परिवेशमा नेपाल जस्तो गरिब मुलुकहरूलाई आर्थिक र सामाजिक रूपमा बृहत्तर प्रभाव पार्ने निश्चित छ। विडम्बना महामारीको चपेटामा परि देश र जनता आक्रान्त रहेको बेला भ्रष्टाचारहरूका घटनाहरू सार्वजनिक पनि भएका छन्। भ्रष्टाचार नियन्त्रणमा पनि सरकारले कडा कदम चाल्नु आवश्यक देखिन्छ। अझ महत्त्वपूर्ण कुरा कोभिडका कारण उत्पन्न समस्याहरू समाधानका लागि सर्वोच्च, उच्च तथा जिल्ला अदालतले गरेका आदेशहरूको पूर्ण तथा प्रभावकारी कार्यान्वयनको जिम्मेवारी सरकारको रहेको छ। सम्मानित सर्वोच्च अदालतबाट विभिन्न आदेशहरू भए र ती आदेशहरूको कार्यान्वयनमा पनि हामीले तदारुकता देखायौँ। जस्तै त्यो आदेश आउने बित्तिकै मेरो कार्यालयबाट ती आदेशहरू कार्यान्वयन गर्नु भनेर मुख्यमन्त्री कार्यालयदेखि लिएर सबै मन्त्रालयले पत्राचार गरेको अवस्था पनि थियो। जस्तै तपाईको त्यो भोकमरीको कारणले मृत्यु भएको वीरेन्द्र यादव जो जठी बोर्डरमा मृत्यु भयो उनलाई चाहिँ प्रदेश सरकारबाट निर्णय गरेर मन्त्री परिषदबाट तपाईको 5 लाख रुपैयाँ उपलब्ध गराएको अवस्था छ। त्यस्तै सम्मानित सर्वोच्च अदालतबाट कि भारतबाट आएको हरूको व्यवस्थापन खानपिनको व्यवस्थापन सीमामा गर्नु र त्यसपछि उनीहरूको टेस्ट गराउनु भन्ने पनि आदेश भयो र त्यसलाई हामीले जिल्लामा चाहिँ दैविक प्रकोप व्यवस्थापन समिति छ जिल्लाधिकारीको प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा 8वटै जिल्लामा 50-50 लाख रुपैयाँ भनेर यहाँ प्रदेश सरकारबाट पठाइयो र त्यहाँ चाहिँ सीमामा कुनै पनि अप्ठ्यारो नहोस् भनेर त्यहाँ चाहिँ खानपिनको व्यवस्थापन गर्नु अथवा अन्य व्यवस्थापन गर्नु भनेर समेत तपाईको जिम्मेवारी दिएको अवस्था थियो। आफ्ना नागरिकका लागि कोभिडको निशुल्क जाँच तथा उपचारका साथै निर्माण तथा परीक्षणका चरणमा रहेका खोप समयमै उपलब्ध गराउने पहल गर्नु सरकारको दायित्व रहेको छ।